अमेरिकाको बसाई बिचैमा छोडेर स्वदेशमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ सुरु गरिएको यो कामना बाख्रा पालन फार्मका प्रोप्राइटर झलक राज अधिकारी ज्यूसँग मैले कुरा गराउँदैछु। यदि यो भिडियो हजुरहरूले हेर्नुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला, किनकि बाख्रा पालन सुरु गर्दै हुनुहुन्छ भने के कुरामा ध्यान दिनुपर्छ भनेर सबै कुराहरू मैले सोधेको छु र अन्तिममा सम्पर्क नम्बर पनि छ। ल अब सुरु गरौँ है त। सरलाई स्वागत गर्न चाहन्छु र जति पनि आदरणीय हाम्रा दाजुभाइहरू र किसान साथीहरूले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ हजुरले आफ्नो परिचय सर र भनिदिनुस् न, लोकेसन सहित। सर्वप्रथम त आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार। मेरो नाम झलक राज अधिकारी, शुद्धोधन गाउँपालिका वार्ड नम्बर 6 भवानी थान। यो कहाँ रुपेन्देहीमा पर्छ सर? हजुर, जिल्ला रुपेन्देही। हजुर, अनि कसरी सोच गराउनु भयो सर? योभन्दा पहिला जुन यो अहिले बाख्रा पालन गर्नुभएको छ, योभन्दा पहिला के गर्नुहुन्थ्यो यसको बारेमा नि केही जानकारी दिनुस् न हामीलाई। अब सबभन्दा पहिला त घरमा पनि पहिल्यै यस्तो व्यवसायिक रूपले नपाले पनि 20-22वटा बाख्रा पाल्ने, स्कुले जीवनमा त्यस्तै गर्दा गर्दै जागिर खानपट्टि लागियो। अनि जागिर खाएर 20-22 वर्ष जागिर पनि खाएँ प्रहरीमा। हजुर, त्यसपछि गएर विदेशतिर जाने क्रममा युएस गएँ। युएस गएर पनि 5-6 महिना बसेँ र त्यहाँबाट फर्केर आएपछि एउटा के रहेछ भनेदेखि जागिर पनि गरियो, अब सबै कुरो अनुभव गरियो। विदेश पनि त्यस्तै रहेछ, अब दुःख नगरिकन सुख पाइँदैन र बरु विदेशमा जानुभन्दा आफ्नै गाउँठाउँमा बसेर फ्यामिलीसँग बसेर यहीँ एउटा केही उद्योग धन्दा गरौँ अथवा चाहिँ केही एउटा व्यवसाय गरौँ, एउटा देशलाई केही टेवा पुग्ने हिसाबको गरौँ भन्ने एउटा सोच लिएर बाख्रा पालनप्रति लागेको। अनि सर कति लगानीमा सुरु गर्नुभयो? जुन हामीले यो फर्म देखिरहेछौँ हजुरको, यो फर्मको संरचना चाहिँ एकदमै राम्रो लाग्यो। यसको एकदम एकुरेट हाइट जस्तो पनि हामीले देखिरहेछौँ। यो बनाउँदा चाहिँ कति लगानी लाग्यो? यसको साइज केही मोटामोटी थाहा छ सर हजुरलाई? अब यसको लगानी त मेरो चाहिँ नि लगभग हजुरको 10 लाख जति लागेको छ। हजुर, सबै संरचनादेखि लिएर बाख्रादेखि लिएर सबै गर्दाखेरि? हजुर 10 लाख रुपियाँ चाहिँ नि जोस चाहिँ नि यो बनाउँदाखेरि हजुर लाग्यो। बाख्रामा त खासै त्यत्रो पहिला लगानी लागेको होइन। हजुर, त्यो 50-60 हजार यति बाख्राबाट चाहिँ सुरु गरेँ हौ मैले। 5-6वटा माउबाट सुरु गरेँ हौ। हजुर, जति मेरो संरचनामा खर्च बेसी लाग्यो बाख्रामा खासै लागेको छैन। बाख्रा अब चाहिँ 4-5वटा लिएँ अनि त्यसैबाट उत्पादन गर्दै हजुर यहाँसम्म आइपुग्यो। अनि कतिवटा बाख्राबाट सुरु गरेर अहिले चाहिँ कति बाख्राहरू छ सर हामीसँग? अब मैले सुरुमा गर्दाखेरि 5-6वटा माउहरू लिएर अनि एउटा बोका लिएँ, 5-6वटा माउ लिएँ। अनि त्यसपछि उसैबाट चाहिँ सुरु गर्दा गर्दै मसँग 60वटा बाख्राहरू थिए। 60 मध्ये चाहिँ 12-13वटा चाहिँ खसीहरू बेचेँ। अहिले चाहिँ 45-50वटाको हाराहारीमा छन्। अनि जस्तो जुन यो 5-6वटा माउबाट अनि त्यसपछि 50-60वटा बाख्रा बनाउनलाई यो समय चाहिँ कति लाग्दो रहेछ सर? समय लगभग 2 वर्ष जति लाग्यो। 2 वर्ष जति लाग्दो रहेछ है? हजुर हजुर। अनि जस्तो बाख्राहरू चाहिँ कसरी सिलेक्ट गर्नुभयो? जस्तो उन्नत जातको बाख्राहरू रोजेर ल्याउनु भयो कि स्थानीय यही गाउँहरूमा पाउने बाख्राहरूलाई फर्स्ट प्रायोरिटी दिनुभयो कि के छ सर यो? अब मैले हावापानीको पनि असर गर्छ कि भनेर यहीँको स्थानीय बाख्राहरू अलि ठुलो हाइट हेरेर स्थानीय बाख्राहरू ल्याएर बोकाहरू मैले बाहिरबाट मगाएँ। बोकाहरू चाहिँ हामीसँग कुन जातको बोकाहरू छ अनि कसरी ल्याउनु भयो, कुन ठाउँबाट ल्याउनु भयो, के छ सर यो? हजुर, एउटा चाहिँ नि बिटल छ। बिटल मैले दाङबाट मगाएको हो। हजुर, यो प्योर 100%? हजुर, बिटल 100% हो। कसरी ल्याउनु भयो सर यो बिटल? केजीको हिसाबले होइन, मैले कुतुवाको हिसाबमा ल्याएको, सानो बच्चा ल्याएको हो। हजुर, त्यो जोखेर ल्याएको होइन। अनि अर्को बोयर पनि हजुरको चाहिँ नि अब खासै पर्सेन्ट भन्दा 60% भनेर मलाई उहाँबाट लिएर आएको हो। बोयर ल्याउँदाखेरि पनि किलोको हिसाबले ल्याएको होइन, कुतुवा हिसाबले लिएर आएको, नुवाकोटबाट लिएर आएको। त्यसैबाट चाहिँ नि जस पाठापाठीहरू उत्पादन गर्दैछु अहिले। अनि जस्तो यो जुन हजुरले संरचना बनाउनु भएको छ, अनि संरचना बनाइसकेपछि यो 60वटा बाख्राहरूको लागि चाहिँ घाँसको कुरा चाहिँ कस्तो छ सर? के घाँसहरू लगाउनु भएको छ? होइन, घाँसहरू मसँग प्रशस्तै जङ्गल छ। इपिलिपी भयो, बकाइना भयो। यो चाहिँ नि मसँग लगभग 1.5-2 बिघामा छ। अनि अरू चाहिँ नि भुइँ घाँसहरू अब सिजन अनुसारको
अब बर्सिमको टाइममा बर्सिम छर्छु 3-4 कट्ठामा हजुर अनि अहिले चाहिँ नि बर्खाको टाइममा चाहिँ चरी घाँस अनि टियो सेन्टी भन्ने हजुर तिनै अहिले भुइँ घाँसहरू चाहिँ त्यही 3-4 कट्ठामा लगाएको छु। ए अनि जस्तो यो जुन 50-60 वटा बाख्राहरू पाल्दाखेरि कम्तीमा कति जतिमा घाँस लगाउनु पर्ने के टेन्टेटिभ अनुमान गर्नुभयो सर, केही जानकारी? 50 वटा बाख्रा पाल्दाखेरि हजुरको केही नभए पनि अब हामीले 10 कट्ठामा चाहिँ नि भुइँ घाँस हामीलाई चाहिँ 12 मास सिजन अनुसारको त हुनै पर्छ। अनि गएर जङ्गल छ भनेदेखि त अब त्यो खासै त्यत्रो चाहिँदैन, 4-5 कट्ठा भए पुग्छ। अब मसँग प्रशस्त मात्रामा जङ्गल भएको हुनाले त्यति थोरै भुइँ घाँस गरेको हुँ। तर बाख्रालाई चाहिँ मेन कुरो चाहिँ डाले घाँस चाहिँ नभई हुँदैन, भुइँ घाँसले मात्रै हुँदैन। र मेन बाख्रालाई चाहिँ डाले घाँस छ नि अलिक सपोर्टको लागि। अब जस्तै बर्खा लाग्दाखेरि पानी आउँदाखेरि अब झरी लाग्दाखेरिलाई त अब त्यो डाले घाँस ल्याउनु सम्भव हुँदैन। अनि त्यो बेलामा चाहिँ हामीले चाहिँ जस्तो बाख्रा पालन त गर्नुभयो सर, अनि यो रोगहरूको बारेमा के छ सर, यो अलिकति जानकारी दिनुहोस् न। के कुरामा हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ? हामीले बाख्रालाई सबैभन्दा बढी चाहिँ नि यो बाहिरी परजीवी भन्छ। मेन कुरो चाहिँ नि उनीहरूलाई जुम्रा अनि त्यो उपियाँ त्योबाट एकदमै बचाउनु पर्छ। र प्लस चाहिँ नि जुकाको औषधि 6 महिनामा जुकाको औषधि भित्र परजीवी र बाहिरी परजीवीलाई चाहिँ नि अब हामीले चाहिँ त्यो जस्तै कीटनाशक औषधि ल्याएर चाहिँ उनीहरूलाई बाहिर लगाउने भित्रको हिसाबमा चाहिँ नि अब हामीलाई चाहिँ नि भेटनरीले दिइरहन्छन् त्यो जुकाको औषधिहरू। त्यो घर माटैहरूको जुकाको औषधिहरू त्यो दिइराख्ने 3-3 महिनामा। अनि हजुरको चाहिँ नि अर्को मेन कुरो पिपिआर भन्ने हुन्छ। पिपिआर त अब अहिलेसम्म अब मैले देखेको नि छैन। अब त्यसको चाहिँ नि भ्याक्सिनहरू लगाइदिइराख्नु भएको छ भेटनरीबाट, वर्षमा लगाइदिनु भएको छ। अरू त्यस्तो चाहिँ नि अब सामान्य चाहिँ नि अब अलिकति त आफूमा पनि ज्ञान हुनुपर्छ। अब जस्तै बाख्रालाई चाहिँ नि पखाला लाग्दा बित्तिकै अब कुन औषधि खिलाउनु पर्ने टप्प खिलाइदिइहाल्नुपर्छ। अनि त्यो खिलाइदिएपछि एउटाबाट अर्कोमा सर्दा पनि सर्दैन, तत्कालै चाहिँ त्यसको चाहिँ नि सन्चो पनि भइहाल्छ। अनि जस्तो पौष्टिक आहारहरूको कुरा गर्दाखेरि हजुरले विशेष गरी यो सिजनमा बेसिजनमा कुन दानालाई हजुरले रोज्नुहुन्छ सर? अब अहिले के छ भनेदेखि बर्खाको टाइममा हामीले गहुँको भुस्साहरू हुन्छ, गहुँको भुस्सा नखिलाइकन हुँदैन। किन भनेदेखि हरियो घाँसमा चाहिँ नि अब यतिखेर काट्न पनि सम्भव हुँदैन झरी लागेको बेलामा। गहुँको भुस्सा खिलाउँदाखेरि हामीलाई चापटै हो। चापट लिएर आएर लब त्यो गहुँको भुस्सालाई भिजाउने पानीमा अनि त्यसलाई चाहिँ नि जस्तै रातभरि भिजाइन्छ, बिहान आधी घन्टा बाहिर सुकाइदिएपछि सुक्खा बनाएर चापट मोलेर सट्ट राखिदिएपछि त्यो पनि खान्छ। र अरू चाहिँ मकै नै हो। मकै अब चाहिँ मकै खिलाउने, बिहानमा एकचोटि मकै पनि दिने। अनि दिनमा हजुरको 3 चोटिसम्म यिनीहरूलाई चाहिँ बिहानमा चाहिँ नि भुस्सा र चापट बिहानमा, अनि बेलुकाको टाइममा चाहिँ हरियो घाँस अथवा चाहिँ डाले घाँस। बिहानै सम्भव हुँदैन गएर काट्नलाई, बेलुकामा चाहिँ नि मजासँग हरियो घाँस, डाले घाँस, अब टियो सेन्टी भयो, चरी भयो, अब सिजन अनुसारको के छ। बेलुकाको टाइममा चाहिँ हरियो चाहिँ घाँसले चाहिँ उनीहरूको पेट भरिन्छ। अनि जस्तो यो बाख्राहरूको जुन बोका खोजेको लक्षणहरूदेखि लिएर यो चाहिँ कसरी डिटरमाइन गर्नु भएको छ सर, हजुरले कसरी चिन्नु भएको छ? यो त एकदम अप्ठ्यारो कुरा भन्ने सुनिरहेको छु मैले, के हो सर यो? बाख्राको चाहिँ नि कस्तो हुन्छ भनेदेखि हजुरलाई अब देखाउनु पर्ने हो। यो पछाडिको पुछारको भाग चाहिँ नि ब्याउने बेलामा तिनीहरूको पम्ठा भन्छ कि नेपालीमा, त्यो पुछारको भागमा खाल्टो परेको हुन्छ। अनि त्यसपछि गएर कराएर पुछार हल्लाउँछ। एकदम चाहिँ बाख्रा कराउने, पुछार हल्लाउने, त्यसको 3टा लक्षण हुन्छ। पुछारको भागमा चाहिँ खाल्टो पर्ने, जस्तै ब्याउँदाखेरि ब्याउनी छ यो बाख्रा अब आज भोलि ब्याउँछ अन्त पुम्ठा गरेको हुन्छ। अनि त्यो बोका लिने बेलामा पनि त्यसको चाहिँ नि त्यो पछाडिको पुछारको भाग चाहिँ नि खाल्टो परेको हुन्छ। अनि गएर कराउने, अनि गएर पुछार हल्लाउने, अनि उसले चाहिँ नि अब उसबाट चाहिँ नि अलिकति पानीहरू निकाल्ने, अनि तारमतार पिसाब गरेको गरै गर्छ। अनि जस्तो यो भन्ने गरिन्छ नि बाख्राले बोको खोज्ने बित्तिकै आफूले थाहा पाउने बित्तिकै लगाउन हुँदैन भन्ने, जस्तो हजुरले यो 2-3 वर्षको अनुभवमा चाहिँ बाख्रालाई मिटिङ गराउँदा यानि कि बाख्रालाई बोकासँग मिसाउँदा कति घन्टाको फरकमा के छ सर यो? होइन, यस्तो बाख्राको पनि यस्तो बाद लाग्ने अब ट्याक्क छोएको बेला र छोड्ने बेला हुन्छ। त्यसको बिचमा चाहिँ जस्तै 24 घन्टा बाख्राले चाहिँ बोको खोज्यो भने 24 घन्टासम्म बोकोमा चाहिँ लैजान सकिन्छ। तर खोज्दा बित्तिकै लगाउनु पर्छ भन्ने पनि छैन। जस्तै खोजेको 4-5 घन्टापछि त्यो दियो भनेदेखि हजुरको लगभग 6-7 घन्टाको फरकमा गरिदियो भने अर्कोचोटि उल्टिने डर हुँदैन। जस्तो खोज्दा बित्तिकै दियो भने त्यो बाख्रा फेरि उल्टिन सक्छ। अब अहिले भर्खरै करायो, अहिले भर्खरै बाख्रासँग कसैले लिएर आयो भने बोका हुन्छ, बोका भएर त बाख्रा जान्छ, फेरि त उल्टेर आउँछ त्यो बाख्रा। बरु त्यसलाई चाहिँ नि अलिकति ग्याप गरेर
त्यो अलि चाहिँ नि जस्तै सुरुमै हिट हुन्छ के अरे, हिट हुँदाखेरि अलिकति शिथिल, अब हिटबाट शिथिलमा पुरै नपुग्दै बिचमा आउँदा बित्तिकै 5-6 घन्टाको बिचमा हजुरको चाहिँ बोकासँग लगाउने हो भने त्यो बाख्रा कहिले पनि उल्टिँदैन। अनि जस्तो बोकाको त हामीले कुरा गऱ्यौँ, जस्तो बाहिर स्थानीयहरूको लागि चाहिँ कसरी सहयोग गर्नु भएको छ सर यसबाट? मैले बाहिरको लागि अब बाहिरबाट गाउँबाट आउनेहरूलाई बोकाहरू अब जुन अब रोजेर अब बिटल लगाउने हो कि अब बोयर लगाउने हो कि अब पहिला सोध्छु, अनि त्यही अनुसारले उहाँहरूले जे भन्नुहुन्छ मैले त्यही नै दिएको छु। त्यही अनुसार सहयोग गरिराख्नु। हजुर हजुर। अनि जस्तो यति ठुलो संरचनादेखि लिएर यति ठुलो लगानीमा हजुरले चाहिँ सुरु गर्नु भएको छ, अनि सरकारको तर्फबाट के छ सर सहयोग? सरकारको तर्फबाट त अहिले त्यस्तो केही पनि छैन र अहिले भर्खरै यो चाहिँ हाम्रो यो असार यो अहिले गएको आर्थिक वर्षको 50,000 रुपियाँ चाहिँ अनुदान चाहिँ नि मैले अहिले चाहिँ अब हातमा त परेको छैन, जे होस् चाहिँ अब परेको छ भनेर भन्नुभएको छ। अब उहाँहरूले भने अनुसारको काम पनि मैले गरेको छु, अब त्यो अब पाउँछु होला भन्ने आशा गरेको छु। अनि जस्तो पिपिआर भ्याक्सिनदेखि लिएर माटेका दबाईहरू यो किन्न पर्छ कि पर्दैन सर हजुर? अहिलेसम्म किन्न परेको छैन, हाम्रो चाहिँ शुद्ध धन चाहिँ नि पशु सेवा शाखाबाट उहाँहरू सरहरूले चाहिँ दिइराख्नु भएको छ। अनि जस्तो केही प्रब्लमहरू पर्दाखेरि जस्तो कसलाई सम्पर्क गर्नुहुन्छ सर? के छ जस्तो बाख्रा बिरामी भयो भने कसरी चाहिँ हामीले यसको समाधान गर्न सक्छौँ र कसरी हजुरले यसको समाधान गर्नुभएको छ सर, यो पनि भनिदिनुहोस् न हामीलाई। अब समाधान गर्नको लागि एउटा के छ भनेदेखि अहिले त एउटा विकृति हजुर एकचोटि यो इन्डियाबाट त झोलेहरू आएर त कान सफा गरिदिन्छु भनेर चाहिँ त मान्छेको कान बिगार्दै पनि हिँडे। त्यस्तै चाहिँ अहिले च्याउ जस्तो पलाएको एग्रोभेट भन्ने पलाएको छ यहाँ घरै पछि। उनीहरूले के गर्छ भने अब झोला बोकेर हिँडिरहेको हुन्छ, उनीहरूसँग गऱ्यो भनेदेखि म 100% ग्यारेन्टी लिन्न। उनीहरूले गरेको चाहिँ नि त्यो 25% राम्रो होला, तर हामीले अब हामीसँग चाहिँ सरकारी ट्रेनिङ गरेको कर्मचारी हुँदै हुनुहुन्छ भने हामीले गाह्रो नमानिकन सकेसम्म उहाँहरूलाई बोलाउने, सकिँदैन भनेदेखि हामीलाई चाहिँ पशु सेवा शाखासम्म पुर्यायौँ भने त हाम्रो बाख्रा सुरक्षित बच्छ नि। अब यो यिनीहरू चाहिँ घर घरै हिँड्ने एग्रोभेटवालाहरू यिनीहरूको ट्रेनिङ पनि हुँदैन, यो औषधि बिकाउने मात्रै यिनीहरूको काम हो, यो खिलाउनुहोस् मोटाउँछ यो गर्नुहोस् भन्ने पैसा मात्रै तान्ने उनीहरूको काम त। अब हामीले चाहिँ मुख्य चाहिँ हामीले चाहिँ कहाँ सम्पर्क गर्ने, अरू पशु सेवा शाखामा चाहिँ सम्पर्क गर्ने। एउटा सानो बाख्रा बिमारी भयो भने सुरु चाहिँ के आफ्नो साधन हुन्छ लिएर गएर चाहिँ उहाँहरूलाई लड देखाउने, त्यो गऱ्यो भनेदेखि अब 100% नै हाम्रो सफल हुन्छ। अब यो बाटामा हिँड्ने एग्रोभेटसँग गएर चाहिँ यस्तो भएछ भन्ने अनि दौडेर आउँछन्, एउटा ठाउँमा एउटा सुई लगाइदिन्छन्, एउटा बिमारी भएको हुन्छ, बाख्रा फ्याट्टै मऱ्यो भने अब मरि पनि हाल्छ, त्यस्तो भएर कति मरेको पनि छ। अब मैले पशु सेवा शाखामा देखाएको यदि बाख्रा छ अहिलेसम्म केही पनि भएको छैन, राम्रै भएको छ। अब मैले चाहिँ बिचबिचमा चाहिँ ठिकै छ शनिबारको दिन हो सरहरू हुनुहुन्न किन दुःख दिने भनेर एग्रोभेटलाई देखाउँदाखेरि मलाई अलिकति एउटा दुईटा चाहिँ घाटा पनि लागेको छ। यसको मतलब हामीले जस्तो पशु सेवा शाखामा सरकारले निशुल्क उपचार गरिदिन्छ हैन सर? एकदम निशुल्क हामी लिएर गयौँ भने उहाँहरू आउनु भने अब आफ्नो स्वइच्छाले के गर्नुपर्छ भन्ने कुरो त उहाँहरूले अब उहाँदेखि पेट्रोल खर्च गरेर आउनुहुन्छ, त्यसमा अब उहाँहरूले भन्नु, तर मैले त दिएको छैन अहिलेसम्म। सरहरू आउनु भएको छ यहाँ, मैले गरिसकेपछि सर आउनुहोस् न भन्दाखेरि गाह्रो मान्नु भएको छैन। विशेष गरेर हाम्रो भोजराज सर हुनुहुन्छ, उहाँ चाहिँ नि विशेष गरेर सर यसो भयो भन्दा बित्तिकै उहाँले सल्लाह मलाई दिइहाल्नुहुन्छ, नभए म आउँछु झलकजी भन्नुहुन्छ। एक दुईचोटि आएर मेरो बाख्राको चाहिँ नि त्यो पोका पानीको पोका जस्तो जमेको चाहिँ घाउ जस्तो भएको थियो, दुई तिनवटा बाख्राको सन्चो पनि गरिदिनु भएको छ आएर, र उहाँहरूले एक पैसा पनि लिनु भएको छैन। यसको मतलब सरकारले गरेको सरकारले दिएको सुविधा चाहिँ अझै पनि किसानले लिन नपाएको अवस्था जस्तो देखिँदो रहेछ नि सर। यो हो त्यही नबुझेको, किसान आफै गएर नखोजेको जस्तो अवस्था देखियो होइन र सर? हो त्यही हो। उनीहरूले के अरे घरमा आएपछि त्यो डक्टर आगैल भन्छन्, एग्रोभेटको आयो भने डक्टर आगैल भन्छन्, यहाँ दियाती गाउँ हमार छगडी ऐसन भयो मेरो बाख्रा यस्तो भयो भन्छन्, ल औषधि भन्छन् भिडाइदिइहाल्छन्, पैसा लिन्छन्। उनीहरूलाई पैसा कमाउनको मतलब छ, उनीहरूले कमसेकम उनीहरूले जाऊ नभए भेटनरीमा जाऊ, सरकारी भेटनरीमा लिएर जाऊ सन्चो हुन्छ भनेर भन्नु। उनीहरूले औषधि बेच्ने कुरो छुट्टै हो, उनीहरूले औषधि बेच्छन्, त्यहाँ नभएको औषधि हामीले किन्छौँ, तर उनीहरूले आफै अघि नसरेर उनीहरूले किसानलाई चाहिँ अलिकति तपाईँहरू त्यहाँ नजिकै सायद 10 मिनटको बाटो छ त्यहाँ जानुहोस्, त्यहाँ गएपछि सम्पूर्ण कुरा थाहा हुन्छ भनेर अलिकति उनीहरूले पनि अलिकति ज्ञान दिने हो भने किसानलाई अझ उत्तम राम्रो हुन्थ्यो। अनि जस्तो यत्रो 50-60 वटा बाख्राहरू छ सर, यसलाई एक्लै सक्नु भएको छ, एक्लै म्यानेजमेन्ट गर्न सकिन्छ कि के छ सर? कामदारहरू के छ? होइन, कामदार त अब मसँग अहिले छुट्टीमा गएको छ, एकजना कामदार थिए। अब खासै त्यत्रो चाहिँ नि मेन पावर चाहिँ खासै लाग्दैन हैन सर, के छ? होइन, आफू नसरिकन कामदार राख्यो नि उसको भरमा हुँदैन।
यो कुरा हो मेन कुरो कामदारलाई छोडिदियो, आफू एकतिर चाहिँ मजासँग चाहिँ मोटरसाइकल लिएर घुम्न गए, बाख्रा चाहिँ दुब्लाउने, अनि त्यसपछि चाहिँ कुनले खायो कुनले खाएन उनीहरूले मतलबै हुन्न। काम गरेर दिनभरि दिन कसरी बिताऊ र साँझ कसरी पारो, मेरो तलब कसरी आजको त पाक्यो भन्ने हिसाब हुन्छ। हाम्रो त के हुन्छ भने आज बाख्रा कसरी भोका छन्, यिनलाई कसरी अगाउन हालौँ भन्ने आफै बाख्राको लागि त मान्छे नराखिकन जुन किसानले गर्नुहुन्छ आफै सर्नुहोस्, आफै सब सम्पूर्ण कुरो रेखदेख गर्नुहोस्। बाख्राले कुनले खाछ कुनले खाएन, कुनले कुनलाई हिर्काउँछ, कसरी म्यानेज गरेर राख्नुपर्ने हो र कुनले कति खान्छ भन्ने कुरो पनि थाहा हुन्छ र कुनले कसरी खान्छ। अब यसलाई अलिकति चापट बेसी दिएर खिलाउने हो कि, यसले भुइँ घाँस खाँदैन त्यसलाई डाले घाँस खिलाउने हो कि, ब्याउने बाख्रालाई कसरी खिलाउने, बोकाहरूलाई वयसहरूलाई कसरी गर्ने, त आफूले रेखदेख गरेर गर्नुपर्छ। मान्छे राखेर गऱ्यो भने त गतिलो मान्छे पाइन्नन्, गतिलो मान्छे जम्मै बाहिर हो। रहे चाहिँ नि उही चाहिँ नि काम नलाग्ने लठराहरू जाँडाको झुलमा काम गर्ने हो, ती आएर काम छैन यहाँ। यसको मतलब बाख्रा पालन गर्नलाई आफू पनि बाख्रा भरै काम गर्नु पर्यो यसको मतलब सर? बिल्कुल बिल्कुल, एकदमै अब चाहिँ ऊ गर्नै भएन, आफूले लाज मान्नै भएन। आफ्नो चाहिँ व्यवसाय हो, मेरो हो, म गर्छु, यसलाई कसरी चाहिँ नि म पार गर्छु भनेर चाहिँ नि एकदमै चाहिँ तरिकाले आफै मेहनत गरेर पसिना निकालेपछि अनि बल्ल चाहिँ सफल हुन सकिन्छ। अनि सरदरमा यत्रो बाख्रा पालन गर्नुभयो 2 वर्ष जतिमा, हजुरले कति हजार यानि कि कति लाख जतिको बाख्रा बेच्नुभयो होला सर? अब मैले त्यही मोटामोटी मेरो फर्स्ट लट मात्रै बेचेको छु, अहिले सेकेन्ड लट रेडी हुँदैछ। त्यो फर्स्ट लट बेच्दाखेरि 3 लाखको बेचेँ मैले। बाख्रा 3 लाखको बेचेँ, कुखुरा चाहिँ त्यसको मुनि चाहिँ कुखुरा थियो, कुखुरा 50,000को बेचेँ। र अरू चाहिँ माछाको पोखरी छ, माछाको पोखरीतिर अब यसपालि निकालेन मैले। अब पोहोरको माछा छ, अब त्यही हो 30-40 हजारको माछा पनि होला। बाख्रा कुखुरा र माछा कसरी रिलेटेड गराउनु भएको छ सर? बडा रमाइलो कुरा गर्नुभयो, यसको बारेमा नि केही जानकारी दिनुहोस्। अब कस्तो हुन्छ भनेदेखि मेरो अब हाइटमा छ, हाइटमा हुँदाखेरि माथि बाख्राहरू बस्छ, माथि बाख्रा बस्दाखेरि तल कुखुरा हुन्छ, अनि त्यही दाना लगाएर अथवा बाख्रालाई कुनै दाना दिँदाखेरि कुखुरालाई पनि त्यही सेम टु सेम जस्तै दाना हो। किनभने मसँग ब्रोइलर होइन, त अर्को दाना खिलाउनु पर्दैन, कोइलर हो। कोइलरलाई चाहिँ हजुर कोइलरलाई हजुर हजुर हो, तिनीहरूलाई चाहिँ अब त ब्रोइलरको दाना दिनु पर्दैन। अनि यिनीहरूलाई त उही बाख्राले खाने चापट मोलेर दिए पनि भयो, बाख्राले खाने गहुँ हुन्छ, अब त्यही माथिबाट चाहिँ बाख्रालाई हाल्दा हाल्दै त्यही तल छरिदिए पनि खान्छन्। अब बाख्राले गहुँ खान्छ, अब त्यही गहुँ तल झरेको हुन्छ, उनीहरूलाई हेर्नै परेन। भित्र राखिदिएपछि जुन बाख्राले जुन वेस्ट भएर फ्याँकिएको हुन्छ त्यही नै तल झर्छ र अनि कुखुरालाई पुग्छ। अनि माछालाई चाहिँ अब यिनीहरूले माछालाई त कस्तो छ भने घाँस काटेर यिनीहरूलाई चाहिँ अब छाँटी काटेर मसिनो गरेर बाख्रालाई राखिदिने हो। बाख्राले नखाएको अब रहेको वेस्ट भएको त्यो लगेर चाहिँ कुनै खाल्टोमा फाल्न भन्दा पोखरीमा लगेर फालिदियो भने त्यही फेरि माछालाई पुग्यो। यसरी इन्टररिलेटेड मल्टिपल टाइपले चाहिँ जानुभएको रहेछ। हजुर, एउटा पहिला सुरुमा बाख्राले वेस्ट भएको अलिकति खसेको कुखुरा, त्यो पनि अब सोरसार पारेको लगेर चाहिँ पोखरीमा लगेर माछालाई। कुरा हामीलाई भन्नुभयो सर। अनि समग्रमा भन्नुपर्दा खुसी हुनुहुन्छ त सर यो पेसाबाट? होइन, अहिलेसम्मलाई त एकदमै खुसी छु म, एकदमै चाहिँ जो चाहिँ राम्रो भइरहेछ मैले गरेदेखिबाट। त्यस्तो एकदम गाह्रो दुःख पनि फिल भएन, किन म पहिले पनि अब त्यत्रो चाहिँ नि भनौँ न एउटा चाहिँ नि दुःखै गरेर चाहिँ जागिर, हाम्रो मैले खाएको जागिरमा सुखको जागिर, कुर्चीमा बसेर कलम चलाएर खाएको जागिर होइन, जङ्गल बन्दुकै बोकेर हिँडेको, दुःख गरेको भोकै हिँडेर खाएको त्यो सम्झिँदाखेरि त अहिले बसेर आनन्दले बिहान बेलुकी आफ्नो परिवारसँग बाख्राहरूसँग रमाउँदाखेरि अहिलेसम्म सन्तुष्ट नै छु। कृषिमा हजुरको विचारमा सक्सेस हुनको लागि चाहिँ फर्मुला के होला सर? ल भनिदिनुहोस् त। यस्तो कृषिमा एकदमै सक्सेस हुनको लागि मान्छेले भएन भनेर अलिकति चाहिँ नि मनलाई चाहिँ अलिकति डाउन गर्नै हुँदैन। हुन्छ, किन नहुने, म गर्छु, म सक्छु। अलिकति दुःख भयो भन्दैमा त्यो मन हो भनेर त अलिकति त्यो मन नखस्कन त अलिकति भएन नि, त्यसलाई अझै किन भएन त्यसलाई अझै उचाइमा लैजान खोज्नु पर्यो। यसको मतलब हजुर वाइ एनालाइसिस गर्नु पर्यो, किन भएन, कहाँबाट भएन भन्नु पर्यो। हजुर। अनि हजुरलाई धेरै धेरै धन्यवाद सर, महत्त्वपूर्ण समय दिनुभयो। यदि कुनै किसानले कुनै ठाउँबाट बाख्रा पालन सुरु गर्न चाहनुहुन्छ भने, हजुरलाई केही सोध्न चाहनुहुन्छ भने के छ सर माध्यम त्यसको लागि? बाख्रा पाल्ने किसानलाई सबभन्दा पहिला म के भन्छु भनेदेखि 1 नम्बरमा चाहिँ बाख्रालाई खाने आहारको व्यवस्था गर्नुहोस्। हजुर, त्यसै बाख्रा पाल्छु भनेर लिएर आएर चाहिँ नि त्यो खोरमा हुलेर मात्रै बाख्रा हुँदैन। मेन कुरो चाहिँ नि सबभन्दा पहिला खोरलाई चाहिँ नि 1 नम्बरमा नराख्नुहोस्, पहिला बाख्राको खाने दानालाई चाहिँ गर्नुहोस्, खाने चारा घाँसको चाहिँ उत्पादन गर्नुहोस्। घाँस भइसकेपछि बाख्रा ल्याउनुहोस्, त्यसपछि बल्ल चाहिँ नि खोरहरू बनाउने,
रेडी गर्दै गर्दा नि हुन्छ। फेरि खोर बनाउने भनेर उही चाहिँ नि पहिलाको जस्तो हाम्रो बुवा बाजेको पालामा भैँसीको गोठामा बाँधिदिए पनि हुने, यतातिर भैँसीको अगाडि यता खाँदै खाएर यहाँ बाख्राले यहीँ बसेर खान्छ भनेर त गोठको हिसाबले नगर्ने, एउटा अलिकति आधुनिक तरिकाले होइन, हामीले अब व्यावसायिक रूपमा गर्ने हो त्यसलाई आधुनिकीकरण गर्नै पर्छ। त्यसलाई आधुनिकीकरणले बस्नको लागि सबभन्दा अलिकति उनीहरूलाई चाहिँ हाइट गराइदिने, किनभने तलको चाहिँ त्यो बाख्रालाई सबभन्दा बिगार्ने उसको ग्यासले हो। उसलाई बस्नलाई बाख्रा जस्तो सुकिलो एकदम सफा चिज भैँसी गाई होइन। उनीहरूलाई सफा ठाउँमा बस्नु पर्यो, सफा चिज खानु पर्यो, आफूले कुचेको खाँदै खान्न। फेरि बस्ने ठाउँमा पनि हामीले जति नै त्यसलाई सफा गरेर पनि त्यसले खुट्टाले फेरि खोसर्छ। खुट्टाले चाहिँ सफा गरेर आफू बस्छ भनेपछि बाख्रालाई सबभन्दा पहिला बस्ने ठाउँको राम्रो सुविधा हुनु पर्यो, खाने ठाउँको व्यवस्था हुनु पर्यो, प्रशस्त मात्रामा घाँस हुनु पर्यो, अनि त्यसपछि बाख्रा ल्याएर मजासँग पाल्न सक्नुहुन्छ। अनि यदि कसैले हजुरलाई बाख्रा पालन सम्बन्धी सोध्न चाहन्छ भने हजुरले आफ्नो सम्पर्क नम्बर दिन सक्नुहुन्छ सर? हजुर, मेरो सम्पर्क नम्बर चाहिँ दिन सक्छु। मेरो सम्पर्क नम्बर 98 41 31 96 08 हो। यसमा सम्पर्क गर्दा अफिस टाइम यानी कि 10 देखि अथवा जतिखेर पनि मलाई सोधेर सरसल्लाह लिन सक्नुहुन्छ। के गरेर हुन्छ, कसो गरेर हुन्छ, अथवा बाख्राहरू राम्रो छनौट गर्नको लागि हुन्छ कि खोर बनाउनेदेखि लिएर घाँस कुन लगाउने हामीले ती सम्बन्धी जम्मै चाहिँ मैले आफूले जानेको अनुभव चाहिँ सेयर गर्न सक्छु। अनि हजुरहरूको फार्मबाट यदि बाख्रा बिक्रीहरू कसैले खरिद गर्न चाहनुभयो भने पनि हजुरले बिक्री गर्न सक्नुहुन्छ? यदि हजुर, अब अहिलेसम्मलाई त मेरो पाठाहरू बढी थिए, पाठी भर्खरै मेरो बोयरको पाठीहरू भर्खरै उत्पादन गर्दैछु मैले पनि, र अबको लडमा ब्याउँदाखेरि सायद अब फागुन चैतबाट मैले चाहिँ नि कसैले राम्रो उन्नत जातको बाख्रा खोज्नुहुन्छ भने मैले बोयर जातका भए, बिट्टलका भए पाठीहरू म सप्लाई गर्न सक्छु, दिन सक्छु। हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो।